नमस्ते भाई बहिनीहरू, आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज सम्बन्धी समस्याहरूको बारेमा छलफल गर्छौँ। योभन्दा पहिला हामी पहिला अस्तिको कक्षामा हामीले छलफल गरेको विषयवस्तुमाथि फेरि छलफल गर्छौँ। सूत्रहरू, खास गरेर चक्रीय ब्याज र चक्रीय मिश्र धनको बारेमा हामीले अस्ति छलफल गरेका थियौँ र त्यो सूत्रको आधारमा हामीले चक्रीय मिश्र धन कसरी निकाल्छौँ भन्ने कुरा एकचोटि हामी यता हेर्छौँ। हाम्रो चक्रीय मिश्र धन निकाल्दाखेरि हामीले अस्ति सूत्र स्थापित सूत्र निकालेका थियौँ, पी इन्टु 1+R/100T हुन्छ भनेर भनेका थियौँ, र पी भनेको मूलधन हो, सावा पनि भनिन्छ त्यसलाई, आर भनेको ब्याज दर भइहाल्यो, रेट अफ इन्ट्रेस्ट भयो, समय भनेको कति वर्षका लागि हामीले पैसा दिन्छौँ अथवा कति वर्षको लागि ब्याज निकाल्ने हो त्यो कुरा। हामी एउटा सानो उदाहरण हेरौँ, अस्तिकै कुरालाई अलिकति पुनरावलोकन गरौँ। मानिलिउँ एउटा उदाहरण, सानो उदाहरण छ, यो टेबलबाट भाइ बहिनीहरूले बिना सूत्र हामी कसरी मिश्र चक्रीय मिश्र धन निकाल्न सक्छौँ, सिए कसरी निकाल्ने भन्ने बारेमा एकछिन हामी हेरौँ। मूलधन 1000 छ, ब्याज दर 10% रहेको छ, 3 वर्षका लागि हामी ब्याज लिन्छौँ र चक्रीय मिश्र धन कति होला भनेर एकचोटि हामी यो टेबलमा हेरौँ। टाइम दिएको छ, टाइम हेरौँ, टाइम हाम्रो 3 वर्षको टाइम दिएको छ, प्रिन्सिपल पनि हाम्रो सुरुको वर्षमा 1000 थियो भने दोस्रो वर्षमा यसरी बढ्दै गएर हाम्रो निकाल्ने तरिका, ब्याज निकाल्ने तरिका हामीले साधारण तरिकाले हेर्दाखेरि 1 वर्षको त्यहाँ 1ले इन्टु गरेको देखिँदैन, जस्तो यसमा हेर्नुभयो भने भाइ बहिनीहरूले 1000 × 10% दिएको हुनाले यो 10% छ, त्यसको ब्याज चाहिँ 1000 को ब्याज चाहिँ 100 रुपियाँ आएको छ र वर्षको अन्तमा भनेको थियौँ हामीले अस्ति, र यो 1000 प्रिन्सिपल यो जोड्दाखेरि P+I = A साधारण ब्याजमा भने जस्तो सिएमा पनि हाम्रो यो यहाँको 100 रुपियाँ 1000 जोड्दाखेरि 1100 रुपियाँ भयो। दोस्रो वर्षमा यो 1100 रुपियाँ मूलधन हुन्छ र मूलधनलाई हामीले फेरि ब्याज निकाल्दाखेरि 10% नै हुने भएको हुनाले भाइ बहिनीहरूले 110 रुपियाँ आयो ब्याज, र त्यसको अन्तिम वर्षमा वर्षको अन्तमा प्राप्त हुने रकम भनेको हामीले यहाँ मूलधन 1100 छ भने ब्याज 110 भयो, यो दुइटै जोड्दाखेरि 1210 हुन्छ, र यो 1210 भनेको हामीले सूत्र प्रयोग नगर्दा पनि हामीले चक्रीय ब्याज मिश्र धन निकाल्दैछौँ भाइ बहिनीहरू। अब यसमा 1210 रुपियाँ दोस्रो वर्षको अन्तिम वर्षमा प्राप्त भयो र त्यो अन्तिम वर्षको प्राप्त रकम भनेको तेस्रो वर्षको लागि मूलधन भएको छ र त्यो मूलधनबाट हामी उही 10% ब्याज दरका हिसाबले ब्याज दर निकाल्दाखेरि 121 भयो र यो 1331 रुपियाँ भयो। अब हामीले यसलाई चाहिँ यसरी हेर्दाखेरि ग्राफमा कस्तो देखिन्छ त भाइ बहिनीहरू, हामीले गरेको कुराहरू यो ग्राफ एकचोटि हेरौँ। हरेक वर्षको पहिलो वर्ष 0 हाम्रो यसरी हामीले एउटा चार्टमा एउटा ग्राफमा प्रस्तुत गर्छौँ। हामीले टोटल 4 वर्षमा अथवा अन्तिम वर्षमा हामी कति प्राप्त गर्दोरहेछौँ, हामीले 3 वर्षको निकालेका छौँ, त्यसलाई हामीले कम्पाउन्डिङ पिरियड हरेक वर्षको जोड्दै गएको ब्याज यसरी भाइ बहिनीले हेर्दै जानुभयो भने सुरुमा हामीसँग कति पैसा थियो त भन्दा 1000 रुपियाँ थियो, त्यो 1000 रुपियाँ हेर्नुहोस् त यसरी बढ्दै गएको छ, यो हाम्रो पैसा हो, यहाँ तल यता टाइम दिएको छ 0 वर्षदेखि लिएर 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष र यहाँ ब्याज रकमहरू थपिँदै गएको छ। पहिलो वर्षमा हामीले 100 रुपियाँ पाएको थियौँ, दोस्रो वर्षमा कति हुन्छ, दोस्रो वर्ष हेर्दाखेरि ल हेर्नुहोस् त 100 रुपियाँ + यो पनि थपिँदै गएको छ, तेस्रो वर्षमा हेर्दाखेरि हामीले तेस्रो वर्षको मात्रै निकाल भनेका थियौँ 100 रुपियाँ 110 र 121 गर्दाखेरि हाम्रो टोटल पाउने रकम चाहिँ कति हुन्थ्यो त भाइ बहिनी, कति आएको थियो अघि 1331 रुपियाँ आएको थियो। हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यो कम्पाउन्ड इन्ट्रेस्टमा हरेक वर्ष चाहिँ ब्याज थपिँदै जान्छ। अब हामीले चक्रीय ब्याजको आकलन गर्दाखेरि भाइ बहिनीहरूले हाम्रो पाठ्यपुस्तकमा 3 तरिकाले एउटा वार्षिक हिसाबले निकाल भनेको छ भाइ बहिनीहरूलाई,
अर्को चाहिँ अर्धवार्षिक सेमी एनुअली निकाल्यो भनेको छ. एनुअली निकाल्ने कुरा, सेमी एनुअली निकाल्ने कुरा, क्वार्टरली निकाल्ने त्रैमासिक हिसाबले निकाल्ने कुरा र मन्थली निकाल्ने कुरा, डेली निकाल्ने. अब यो मासिक र डेली चाहिँ अलिक कमै प्रयोगमा आएको छ, तर धेरै ठाउँमा यो पनि प्रयोग भएको देखिन्छ. हाम्रो पाठ्यपुस्तकमा यो दिएको छैन. यो भाइ बहिनीहरूलाई किन दिएको हो भन्दाखेरि, यो हामीले सूत्र बनाउँदाखेरि अर्धवार्षिक चक्रीय ब्याज अथवा चक्रीय मिश्र धन निकाल्दाखेरि भाइ बहिनीहरूले टुटी गरेका थियौँ नि. हामीले टुटी गर्नुपर्ने कारण के रहेछ त भन्दाखेरि, एउटा वर्षमा दुईवटा छ महिना हुन्छन्, त्यसैले चाहिँ नम्बर अफ इयर भनेको छले, टुटी भनेको एक वर्षमा दुईले इन्टु गर्नुपर्ने आउँछ, त्यसैले छ हुन्छ होइन. छ महिना बराबर एउटा अर्धवार्षिक हुन्छ, अर्को छ महिना गरेर त्यसैले टु भयो. अनि त्रैमासिक कति हुन्छ, तिनवटा महिना, बाह्र महिनाको एक वर्ष हुन्छ. त्यसो भएको हुनाले हाम्रो के भयो त, तिन तिन महिनाको चारवटा हुन्छ. अब मासिक रूपले निकाल्नु पऱ्यो भने बाह्र अनि एक एक महिना हुन्छ, दैनिक रूपले निकाल्दाखेरि 365 हुन्छ. यो हामीले याद गर्नुपर्ने कुरा हो, खालि जानकारीका लागि प्रस्तुत गऱ्यौँ. अब हामीले अर्धवार्षिकको वार्षिकको निकाल्दाखेरि भाइ बहिनीहरूलाई यहाँ माथि एउटा समस्या दिएको छ. यो हाम्रो अस्तिकै कुरा हो, खालि भाइ बहिनीहरू कहिलेकाहीँ झुक्किने हुन्छ, झुक्किने कुराहरू नगरौँ भन्नको लागि हो. र अब हामीले जस्तो सिए निकाल्नु पऱ्यो भने, भाइ बहिनीहरू सिए निकाल्नु पऱ्यो भने पी इन्टु वान प्लस आर अपन हन्ड्रेडको पावर टी हुन्छ. अब यो वार्षिक प्रणाली अनुसार भयो. अब भाइ बहिनीहरूलाई हामीले के गर्नु पऱ्यो भने, अर्धवार्षिक प्रणाली अनुसार तपाईँहरूले चक्रीय मिश्र धन निकाल्नु पऱ्यो भने भाइ बहिनीहरूले के गर्ने त, वान प्लस आर बाई टु हन्ड्रेड इन्टु टुटी हुन्छ, टुटी हुन्छ. अब यो कसरी हुन्छ भन्ने कुरा हो. मैले त्यो चार्ट देखाउनुको कारण के हो भने, यो टुटी कसरी हुन्छ, हामीले हाम्रो पाठ्यपुस्तकमा हेऱ्यौँ भने अर्धवार्षिक प्रणाली अनुसार चक्रीय मिश्र धन निकाल्नु पऱ्यो भने पी इन्टु वान प्लस आर बाई टू हन्ड्रेड टुटी भनेका छौँ. अब यहाँ भाइ बहिनीहरूले हेरौँ, हामीले यहाँ हेर्दाखेरि के देखिन्छ भने, यहाँ हेरौँ त भाइ बहिनीहरू, जस्तो तीन वर्षका लागि निकालौँ भनेका छौँ हामीले, के हुन्छ त यहाँ भनेका छौँ, टाइम इन्टु प्रतिवर्षको सङ्ख्या, प्रतिवर्षमा कति सङ्ख्या हुन्छ. जस्तो तीन वर्षको निकाल भनेको छ, यहाँ तीन वर्ष भनेको छ, तीन वर्षको 6% दरले 1000 रुपियाँको वार्षिक, अर्धवार्षिक, त्रैमासिक रूपमा मिश्र धन निकाल्नुहोस्. टी र आरको मान कति होला. अहिलेलाई हामीले खोजेको के हो भने, टी र आर कसरी निकाल्ने. वार्षिकको हिसाबले निकाल्दाखेरि हामी के गर्छौँ त, वार्षिकको हिसाबले निकाल्दाखेरि खालि टीले मात्रै इन्टु गर्छौँ होइन. अर्धवार्षिकको हिसाबले कुरा गर्दाखेरि भाइ बहिनीहरूको के हुन्छ त, आर बराबर आर बाई टू हुन्छ. भनेपछि टी बराबर टू टी हुने भयो. यो किन हुन्छ भनेर मैले भाइ बहिनीहरूलाई प्रश्न गरेँ. यो हुनु पर्ने कारण के होला, किन यस्तो लेखिन्छ, किन माथि वार्षिक प्रणालीमा यो भयो, अर्धवार्षिक प्रणालीमा यस्तो किन भयो भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुपर्छ. त्यसका लागि हामीले के हेर्नुपर्छ भने, यहाँ हेर्नु पऱ्यो भाइ बहिनीहरू. अब वार्षिक जस्तो हाम्रो यहाँ एनुअली हेर्दाखेरि तीन वर्ष भनेको छ, तीन वर्ष भनेको के हो त, तिनलाई एकपटक एक वर्ष भनेको त, यो वर्षमा हामीले हिसाब गर्छौँ. त्यसो भएको हुनाले प्रतिवर्षको सङ्ख्या, तिन वर्षमा त हामीले एकपटक इन्टु गरे भयो. अब यहाँ एनुअली भनेको छ, अर्धवार्षिक भनेको हो यो, अर्धवार्षिक तिन वर्षमा, अर्धवार्षिक कति होलान्, तिन वर्षमा छ महिना कतिवटा हुन्छन्, एक वर्षमा दुईवटा हुन्छ भने तिन वर्षमा छवटा हुन्छ. त्यसैले हामीले के गर्नुपर्ने हुन्छ त, यहाँ टीको ठाउँमा हामी के गर्छौँ त, टीको ठाउँमा टु त भइहाल्यो अनि थ्रीले इन्टु गर्छौँ, सिक्स हुन्छ. तिन वर्षको निकालौँ भने त्यसैले यहाँ सिक्स भएको हो. अब भाइ बहिनीहरूले आर निकाल्नु पऱ्यो. आर निकाल्दाखेरि पनि हाम्रो के छ त, आरको पनि हेरौँ त, आर किन हामीलाई रेट भनेको वर्ष दिनको लागि दिएको हुन्छ. रेट यहाँ हामीले रेट हेऱ्यौँ भने वर्ष दिनको लागि दिएको हुनाले
एक वर्षको लागि 10% छ भने छ महिनाका लागि कति होला त आधा होला नि त छ महिना छ महिना बाँकी रह्यो त्यस्तै गरेर अर्को छ महिनालाई 5% भने जस्तै छ छ महिनाको हिसाब गर्दाखेरि 5% हिसाब गर्नुपर्ने हुन्छ यसलाई पनि हामीले यहाँ हेर्दाखेरि चार्टमा हेर्दाखेरि जस्तो त्यही अघिकै कुरालाई हामीले आर निकाल्नु पऱ्यो भने के गर्छौँ वर्षभरिका लागि 6% भनेको छ माथि 6% रूपमा 6% हामीले 6% भने वर्षभरिका लागि भयो अनि के भयो अनि हाम्रो यता हेर्दाखेरि दुई छ दुईले हामीले के गर्ने त भाग गर्नुपर्ने हुन्छ यहाँ भनेको के हो वार्षिक ब्याज दर अपन प्रतिवर्षको बारम्बारता कति पटक हुन्छ त छ छ महिना दुई पटक हुन्छ भने दुईले गर्नु पऱ्यो जस्तो हामीले क्वार्टरली निकाल्नु पऱ्यो भने चारले भाग गर्नुपर्ने हुन्छ यो कुरा चाहिँ भाइ बहिनीहरूले यसो हेर्नुपर्छ हाम्रो टोटल रेट यो हुन्छ जस्तो हामीले क्वार्टरली निकाल्नु पऱ्यो 3 महिनाको निकाल्नु पऱ्यो भने के हुन्छ त हाम्रो ब्याज दर 1.5 हुन्छ अनि छको निकाल्नु पऱ्यो भने छको अर्धवार्षिक रूपमा यति हुन्छ यो खालि भाइ बहिनीहरूलाई अस्तिको कुरामा हामीले पुनरावलोकन गरेका हौँ र हामी क्यालकुलेटर प्रयोग गरेर अब समस्याहरू समाधान गर्छौँ र सूत्र पनि प्रयोग गर्छौँ सूत्रका आधारमा अब भाइ बहिनीहरूलाई अब समस्यातिर मैले ध्यान आकर्षित गरेँ हाम्रा पाठ्य पुस्तकमा भएकै समस्याहरूको बारेमा हामी छलफल गर्छौँ ल अब भाइ बहिनीहरूले पनि आफ्नो पाठ्य पुस्तक हेरौँ पाठ्य पुस्तकमा भएको एउटा समस्या छ त्यो समस्यालाई एकचोटि पढौँ त्यसमा के दिया छ त्यो दिएको समस्यालाई पहिला राम्रोसँग बुझौँ बुझिसकेपछि हामीले कुन सूत्र प्रयोग गरेर समस्या समाधान गर्ने हो त्यसबारेमा हामीले हेर्नुपर्ने हुन्छ अब भाइ बहिनीहरूले एकचोटि राम्रोसँग यो समस्यालाई हेरौँ समस्या खास गरेर हाम्रो के छ भने पेम्बाले वार्षिक 10% ब्याज दरमा एउटा सहकारीबाट 48,000 कर्ज लिएका छन् 4 वर्षपछि चक्रीय ब्याज र मिश्रधन कति कति तिर्नु पर्ला पत्ता लगाउनुहोस् अब यसमा के दिएको छ भाइ बहिनीहरूले पहिला समस्यालाई राम्रोसँग पढ्नु पर्यो र अब हामी के गर्छौँ त दिएको कुरालाई पहिला समाधानका लागि के गर्छौँ त हामी दिएका कुराहरूलाई पहिला यहाँ लेख्छौँ पहिलो कुरा के दिएको छ 48,000 कर्जा लिएछ मूलधन यहाँ चाहिँ मूलधन कति छ मूलधन यसलाई छोटकरीमा पी लेख्ने गरिन्छ प्रिन्सिपल यो कति छ त 48,000 अब अर्को कुरा के दिएको छ पेम्बाले वार्षिक ब्याज दिएको छ ब्याज दर 10% यसलाई आरले सङ्केत गरिन्छ 10% ब्याज दर छ यहाँ भएको सूचनाहरू तथ्याङ्कहरू हामीले कपीमा लेख्नुपर्छ 4 वर्षपछि भनेको समयलाई टीले जनाइन्छ समय कति छ टी बराबर 4 वर्ष छ अब यति इन्फर्मेसन आइसकेपछि यति हामीले सूचना पाइसकेपछि चक्रीय ब्याज कति हो एउटा कुरा के भनेको छ त चक्रीय ब्याज निकाल चक्रीय ब्याजलाई हामी के कसरी सङ्केत गर्छौँ त सिआई कम्पाउन्ड इन्ट्रेस्ट यसलाई दिएको छैन पत्ता लगाउने अर्को के छ मिश्रधन कति होला चक्रीय मिश्रधन भनेको सिए बराबर निकाल्ने अब दुईवटा कुरा निकाल्नु पर्ने हुन्छ अब तपाईँ हामीलाई थाहा छ सूत्र के हुन्छ होला अब पहिला हामी मिश्रधन निकालौँ मिश्रधन निकाल्दाखेरि मिश्रधनको सूत्र के हुन्छ यताबाट सुरु गरौँ भाइ बहिनीहरू अब सिए बराबर हामीलाई थाहा छ पी इन्टु 1+R/100 इन्टु को पावर कति हुन्छ टी अब के दिएको छ यो दिएको कुराहरू चाहिँ मानहरू यहाँ राख्दै जाउँ
पी को मान कति दिएको छ 48,000 अनि पी को मान 48,000 दिएको छ भने त्यसपछि 1 को 1 नै राखौ आर कति दिएको छ 10% भनेको 10 को मनि 100 अनि समय कति दिएको छ समय कति दिएको छ त यहाँ हेरौ समय 4 वर्ष अब यसलाई सरल गर्दै जाऊ भाइबहिनीहरु अहिले सम्म हामीले के गर्यो भने समस्यामा दिएका कुराहरु चाहिँ हामीले मिश्र धनको सूत्रमा राख्यौ सूत्रमा राखिसकेपछि अब हामी यसलाई सरल गरौ अब सरल गर्दाखेरि 48,000 यहाँ हुने नै भयो अड़चालीस हजार इंटू अब इस हल करूँ तो एक शून्य ले एक शून्य काटो 1 + 1/10 को पावर 4 अब इस फिर हल कर सकता अलसम हमें यहाँ 10 थो तल 100 एउटा शून्य काटियो तेस पीछे के रहो फिर लेख्ते जाऊ 1 + इस डेसिमल नंबर में लैजाऊ कति हुन्छ होला भाई बहनी हामीले पढेकै छौ को पावर यति हुन्छ 0.1 हुन्छ 1/10 लाई हामीले डेसिमल मा लैजाँदाखेरि 1/10 हुन्छ अब के गर्छौ त 1 र 0.01 लाई जोड्छौ जोड्दाखेरि कति हुन्छ भाई बहनी हेरौ त 48,000 यो कति हुन्छ 1 को 1 है डेसिमल 1 को पावर 4 अब के गर्नु पर्यो त 1.1 लाई 4 टाइम्स मल्टिफिकेशन गुणन गर्ने कति आउँछ अब क्याल्कुलेटर हेर्नु पर्यो भाइबहिनीहरुलाई क्याल्कुलेटर हेर्नको लागि मैले एउटा स्लाइड हेर्न पनि अनुरोध गर्छु स्लाइडमा हेरौं त भाइबहिनीहरु यो साइन्टिफिक क्याल्कुलेटर प्रयोग गर्नुपर्ने हुन्छ यहाँ एउटा क्याल्कुलेटर दिएको छ यो क्याल्कुलेटरमा भाई बहनी अब पावर को समस्या कसरी यहाँ हेन हर एक को क्याल्कुलेटर में चाहे वाई को पावर 100 हो 100 को ठाव में पैला के करने तो पैला हमीर 1.1 राख्ने पैला के करने तो 1.1 राख्ने वाई को ठाव में 1.1 राख्ने अनि 100 को ठाव में कति राख्ने को पावर कति दिया 4 दिया 4 राख्ने त्यसैले 1. यो आने पछि एन्सर में यहाँ बराबर में जानुभयो भने हाम्रो यहाँ यति आउँछ यसले दिएको यसलाई जोडेर हामीले यसरी गर्छौं र यसरी आन्सर आउँछ अनि सजिलो हुन्छ नत्र हामीले के गर्नुपर्ने हुन्छ त भाइबहिनीहरु यसलाई यसलाई चाहिँ 1.1 1.1 1.1 1.1 गरेर 4 पटक इन्टु गर्नु पर्यो अब यो चाहिँ गाह्रो हुने भएको हुनाले हामीसँग साइन्टिफिक क्याल्कुलेटर छ त्यो क्याल्कुलेटर प्रयोग गरौ ल मसँग भएको क्याल्कुलेटर म प्रयोग गर्छु भाइबहिनीहरु पनि गरौ पहिला के गरौ त कुन अंकको निकाल्नु पर्ने छ 1.1 को के गरौ त 1.1 थिचौ 1.1 थिचौ थिचिसकेपछि त्यसको पावर यहाँ दिएको छ 100 को पावर यो क्याल्कुलेटर कुनै ठाउँमा x दिया हुँदो रहेछ कुनै ठाउँमा y मेरोमा x दिएको छ x थिच्ने x थिचेपछि के आउँछ त 100 को पावर खाली यो चाहिँ बक्सा जस्तो देखाउँछ त्यो बक्सा भित्र चाहिँ भाइबहिनीहरुले के गर्ने त अब अंक थिच्ने कति छ त हाम्रो समस्यामा 4 छ भने 4 थिच्ने अब एन्सर कति हुन्छ बराबरमा थिच्ने कति आयो त 1.464641 याद गरौ है त भाइबहिनीहरु अब कति आयो त यहाँ 48,000 यो कति आयो 1.464641 आयो यो भने के हो त अब 48,000 लाई त्यसलाई गुणन गर्ने हो यो भनेको कति हुन्छ 48,000 इन्टु 1.4641 यसको मान कति हुन्छ ल इन्टु एकचोटि क्याल्कुलेटरमा हेरौ त भाइबहिनीहरु अघिको आगे छ त्यसलाई चाहिँ हामीले के गरौ त 48,000 ले 48,000 ले गुणन गर्दा
कति आयो त 70,276 रुपैयाँ 8 पैसा 70,276 रुपैयाँ 8 पैसा यही नै के रहेछ त के आयो त यो चक्रीय मिश्रधन यो भनेको भाइ बहिनीहरु चक्रीय मिश्रधन अब हामीले अर्को पनि सोधेको छ यो आयो हाम्रो कति आयो 70,276 रुपैयाँ 8 पैसा आयो अब यो पनि निकाल्नु पर्ने छ माथिको माथिको निकाल्नलाई हामीसँग त्यो सूत्र छ अरु दिएको इन्फर्मेसन यही नै हो अब हामी यतापट्टि गरौँ अब हामीलाई थाहा छ चक्रीय ब्याजको सूत्र के हुन्छ P into 1 plus R by 100 को पावर T minus 1 यो चाहिँ सूत्र नै हो हामीले निकालेको सूत्र अब यसमा यहाँ दिएका मानहरू राखौँ P को मान राखौँ कति छ बराबर 48,000 अनि प्लस 1 R को मान 10% T को मान 4 वर्ष माइनस 1 अब फेरि सरल गरौँ अघि गरे जस्तै हो भाइ बहिनीहरु 48,000 अनि यसलाई हल गर्दै जाउँ अघि कति आएको थियो 1 प्लस 1 बाई 1 प्लस 10 बाई 100 कति आएको थियो 10 बाई 100 चाहिँ कति आएको थियो त यति आएको छ यो सबै प्रोसेसहरू उही नै हुन्छ 10 काट्यौँ है काटिसकेपछि 1/10 आयो 1/10लाई डेसिमलमा लाँदा दशमलव 1 आयो 0.1 आयो त्यसलाई जोड्दाखेरि कति भयो त 1.1 भयो र यसको पावर यता दिएकै छ पावर निकाल्ने यहाँ पनि कति आउँछ त भाइ बहिनीहरु धेरै लामो नगरिकन अघिकै प्रक्रिया भावनाले यसको पावर 4 अनि माइनस 1 हुन्छ खालि हामीले विचार गर्नुपर्ने के हो भने चक्रीय ब्याजमा एक चाहिँ घटाइएको हुन्छ अब भाइ बहिनीहरूले के हेर्नु पर्यो भन्दाखेरि एकको पावर 1.1 को पावर 4 भने कति हो अघि हामीले निकाल्यौँ एकको पावर 1.4 भनेर कति निकालेको छौँ 1.461 अरू एज इट इज हुन्छ 48,000 अनि यो कति हुन्छ त 1. कति आएको छ 4.6641 अनि माइनस 1 यो भाइ बहिनीहरूले क्यालकुलेटर प्रयोग गर्नुपर्छ यसरी लामो गुणन गर्न धेरै टाइम लाग्ने भए हुनाले हामीले क्यालकुलेटर प्रयोग गर्न पाउँछौँ साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्न सक्छौँ अब घटाउँ यो घटाएपछि कति हुन्छ होला एकले एक घट्छ बाँकी कति रह्यो 48,000 इन्टु एकले एक गएपछि 0.1 अगाडिका सबै त्यही नै भए अब के गर्नु पर्यो अब आन्सर आउन नजिक पुगिसक्यो हामी गुणा गर्ने 46,41 गुणा गरौँ ल क्यालकुलेटरमा हानौँ त भाइ बहिनीहरू 48,000लाई म पनि गर्छु भाइ बहिनीहरू पनि गरौँ है त 48,000 इन्टु 0.4641 कति आयो भाइ बहिनीहरू हेरौँ त 22,276 रुपियाँ आउनुपर्छ मे आउनुपर्छ कति आयो हेरौँ त अब यसको आन्सर रु 22,276 रुपियाँ 8 पैसा यही नै आन्सर भयो अथवा यहाँ हाम्रो कति भयो त भाइ बहिनीहरू भन्दाखेरि 22,276 रुपियाँ 8 पैसा यसरी दिए पनि हुन्छ रु लेखे पनि हुन्छ है त भाइ बहिनीहरू अब यो समस्यामा भाइ बहिनीहरूले यसरी नै यस्ता समस्याहरू अरू पाठ्यपुस्तकमा पनि छन्
र यी समस्याहरूलाई भाइबहिनीहरूले सबैभन्दा हामीले चनाखो हुनुपर्ने पहिलो कुरा भनेको सूत्र हो, सूत्रमा ध्यान दिने। सूत्रमा ध्यान दिइसकेपछि हामीले समस्यामा भएका सूचनाहरूलाई सूत्र राख्ने, पीको मान कति दिया हुन्छ, आरको कति, टीको कति, त्यो राख्ने। अनि हामीले यहाँ अलिकति पावरको मल्टिप्लिकेसन गुणन भएको हुनाले त्यो गुणन गर्दाखेरि हामीले क्यालकुलेटरमा एक्सको पावर वाई हुन्छ कुनै क्यालकुलेटरमा, कुनैमा चाहिँ वाईको पावर एक्स हुन्छ। अब हेरी हेरी छ, त्यसो भएको हुनाले भाइ बहिनीहरूले यसरी चाहिँ हल गर्दै जानुपर्छ। र सानो सानो हल गर्नुपर्ने कुराहरू हुन्छ, डेसिमलका कुराहरू आउँछन्, त्यसैले भाइ बहिनीहरूले नझुकिकन समस्यालाई हल गर्नुपर्ने हुन्छ। अब अर्को एउटा समस्या हेरौँ यस्तै खाले, त्यसबाट पनि हामीलाई अझ यी समस्याहरू समाधान गर्न सजिलो हुन्छ। यो समस्यालाई पहिला हेरौँ के कुरा दिएको छ। अरू यो मैले मेटेँ, भाइ बहिनीहरूले आफ्नो कापीमा गर्दै गरौँ। यो हाम्रो किताबमै भएको समस्या हो, कुन चाहिँ समस्या हो भाइ बहिनीहरूले हेरौँ, त्यहीँ किताबमै छ, पाठ्यपुस्तकमा छ। अब हामी के दिएको छ एकचोटि प्रश्नलाई राम्रोसँग बुझौँ, दिएका कुराहरू हेरौँ। यहाँ हेरौँ, सार्थकले ब्याङ्कमा रु 20,000 जमा गरे, यदि ब्याङ्कले वार्षिक 8% चक्रिय ब्याज प्रदान गर्दछ भने 2 वर्ष 6 महिना पछि चक्रिय ब्याज र चक्रिय मिश्रधन कति हुन्छ। हामीले निकाल्नुपर्ने एउटा सिए मिश्रधन, चक्रिय मिश्रधन निकाल्ने, अर्को के निकाल्ने, चक्रिय ब्याज निकाल्ने। र अब दिएका कुराहरूलाई राखौँ, मूलधन कति दिएको छ, 20,000 दिएको छ। अब अर्को के दिएको छ, आर बराबर यसमा पनि दिएकै छ, 8% रेट दिएको छ। महिना दिएको छ, यहाँ हेर्नुहोस् है, वर्ष मात्रै छैन महिना पनि छ। अब के गर्ने होला, यहाँ अलिकति समस्या रहेछ, 2 वर्ष 6 महिना दिएको छ। अब यसमा पनि के भनेको छ, यो चक्रिय ब्याज र मिश्रधन निकाल भनेको छ। अब हामीलाई अरू भन्दा पनि यहाँनिर अलिकति समस्या छ भाइ बहिनीहरू, एउटै युनिटमा हामीले समस्या समाधान, अब टीको मान महिनामा यहाँ निकाल्न निकै गाह्रो हुन्छ, त्यसो भएको हुनाले यसलाई वर्षमै लैजाने। यसका लागि के गर्ने भाइ बहिनीहरू, 2 वर्ष छँदैछ, अब 6 महिनालाई वर्षमा लैजाने भनेको 1 वर्षमा कति महिना हुन्छन्, 12, 12 भाग गर्ने प्लस 6/12 लेख्ने बित्तिकै हामीले यहाँ इकाइ वर्ष लेख्न पाउँछौँ। यो हामीले तल्लो कक्षाहरूमा पनि महिनालाई वर्ष, वर्षलाई महिनामा रूपान्तरण गर्ने कुराहरू सिकेकै छौँ। अब यहाँ काट्न पाइन्छ, 6 × 12 अथवा 12 हुन्छ। अब यो भइसकेपछि फेरि खालि हामीले यो समयलाई मात्रै क्यालकुलेसन, कहिलेकाहीँ यही पनि समस्या हुन्छ भाइ बहिनीहरूलाई, त्यसो भएको हुनाले 1/2 वर्ष भयो। अब यसलाई फेरि हामी के गर्न सक्छौँ, वर्ष वर्ष नलेखे पनि भयो, बराबर यहाँ हेरौँ 2 + 1/2। अब एलसिएम निकालेर के गर्न सकिन्छ, 2 + 4 = 1 यो भने कति आयो, 5/2 वर्ष आयो। यसलाई फेरि हामी डेसिमलमा लग्यौँ भने कति हुन्छ, हेरौँ त भाइ बहिनीहरू, 5/2 भाग गरेपछि कति आउँदो रहेछ, 2.5। यो कति हुन्छ त, यो भनेको 2.5 वर्ष। अब यो कुराहरू हामीले तल्लो कक्षामा बुझेकै कुरा हो, तैपनि हामीले पुनर्विचारका लागि, पुनः याद गर्नको लागि मैले यहाँहरूलाई भने 2 वर्ष छँदैछ, यसलाई हामीले वर्षमै लग्यौँ, वर्षमा लैजानलाई 12 भाग गरेपछि आयो। र त्यसैले अब हामी यो ठाउँमा कति लेख्न सक्छौँ त भाइ बहिनीहरू, अरू सबै मेटाए 2.5 वर्ष लेख्न सक्छौँ। अब 2.5 वर्ष लेखेपछि हामीलाई अब समस्या समाधान गर्न सजिलो हुन्छ, 2.5 वर्ष लेखौँ।
अब यति लेखिसकेपछि हामीलाई के दिएको छ त यहाँ समस्यामा समस्यामा अरु सबै दिएको छ हामीलाई सीए निकाल्न पनि सोधेको छ त्यसो भएको नाले अब हामी पी बराबर मान राखौं पी बराबर कति छ 20000 1 प्लस आर कति छ 8% अनि टी कति भयो त अब 2.5 हामीले 2 वर्ष 6 महिना भनेको 2.5 वर्ष हो भने बुझ्नु पर्छ अब यसको हामीले चक्रीय मिश्रधन निकाल्छौं अब यसको कति हुन्छ यसलाई पनि हल गरौं त यो हल गर्दाखेरि कति आउँछ 8 ले 8 लाई 100 ले भाग गरे पनि हुन्छ कति आयो 08 0.08 को पावर 2.5 अब यो जोड्दाखेरि कति हुन्छ त अब एज इट इज लेख्छौ जस्ताको त्यस्तै भाइबहिनीहरु यो जोड्दाखेरि 1.08 को पावर 2.5 अब फेरि उही आयो क्याल्कुलेटर प्रयोग गर्ने भाइबहिनीहरुले क्याल्कुलेटर ल्याउनु भएको छ भने साइन्टिफिक क्याल्कुलेटरमा अब त्यतिकै त यसलाई निकाल्न गाह्रो हुने भावनाले अहिलेसम्म साइन्टिफिक क्याल्कुलेटर प्रयोग गर्न नै म भाइबहिनीहरुलाई अनुरोध गर्छु अब कति हुन्छ त पहिला 1.08 लेख्ने 8 लेखे मैले त्यसपछि हाम्रो यहाँ फंक्शनमा x को पावर बक्स दिया छ मैले के गर्छु त त्यसलाई थिच्छु थिचिसकेपछि कति लेख्न पर्यो त त्यहाँ 2.5 अब बराबरमा जाने बराबरमा जाँदाखेरि 1.2121 58 आयो अब हेरौँ 20000 इन्टु 1.2121 58 43.7 अब यसलाई पनि मल्टिफिकेसन गरौँ गुणन गरौँ 20000ले गुणन गर्दा कति हुन्छ अघि यहाँ आएकै छ 20000 कति आयो भाइ बहिनीहरु गर्दै जाउँ त 24 3 आयो मेरो कति आयो त रु 24243 16 8 आयो 874 आएछ यसलाई फेरि हामी के लेख्न सक्छौँ त रु 24243.17 लेख्न सक्छौँ यति दुई अङ्कसम्म लेख्ने प्रावधान भावनाले हामीले यतिसम्म लेख्यौँ या अन्तमा 6 6 5 भन्दा ठुलो भयो भने त्यो लेख्ने गरिन्छ भाइ बहिनीहरूले पनि यो बुझेकै कुरा हो अब हाम्रो कति आयो त चक्रीय मिश्रधन कति आयो त 24243 आयो भाइ बहिनीहरू पनि गरौँ यो समस्या अब हामीले के गर्छौँ त फेरि हामी सिआई निकाल्छौँ सिआईको के हुन्छ फर्मुला सूत्र के हुन्छ सिआई बराबर पी प्लस 1/R/100 को पावर टी माइनस 1 यो मात्रै सम्झिनुपर्छ भाइ बहिनीहरू अब यसलाई चाहिँ ठुलो कोष्ठबाट यसरी राख्दाखेरि समस्या सरल गर्दाखेरि पछि हामीलाई सजिलो हुने भावनाले यो गर्नुहोला अब के गर्छौँ त दिएको मानहरू हामी राख्दै जान्छौँ कति छ त पीको मान कति छ 20000 अनि के गर्छौँ 1 को 1 आरको कति छ 8% प्रतिशत पनि हट्यो टी कति छ 2.5 अर्को के छ यहाँ चक्रीय ब्याज भन्दा के अरे चक्रीय मिश्र धनभन्दा 1 यहाँ बढी हुन्छ अब भाइ बहिनीहरूले यसलाई हल गरौँ हल गर्दाखेरि कति आउँछ कर्मश हल गर्दै जाउँ पहिला यो कोष्ठभित्रको हल गरौँ 20000 कति हुन्छ यो अघि पनि हामीले गरेका छौँ यो कति हुन्छ त 1 प्लस
0.08 कति हुँदो रहेछ त 1 + 0.08 को पावर 2.5 अनि माइनस 1 यहाँसम्म भाइ बहिनीहरूले बुझ्नुभयो होला अब के गर्ने भाइ बहिनीहरू अब यसलाई जोडौँ जोड्दाखेरि कति हुन्छ 20,000 छँदैछ अनि यो जोड्दाखेरि कति हुन्छ 1.08 को पावर 2.5 माइनस 1 अब यसलाई हामीले ठुलो कोष्ट फेरि पनि राखे हुन्छ अब यसको पावर निकाल्ने अघि हामीले निकालिसक्यौँ फेरि निकालिरहनु परेन क्यालकुलेटरको सहायताबाट 1.08 को 2.5 कति हुन्छ 1.21, 21, 58, 43, 7 हुन्छ हामी यहाँ के राख्न सक्छौँ जाँचमा समय बचाउनलाई पनि हामीलाई सजिलो हुन्छ भाइ बहिनीहरू अब के गर्न सक्छौँ यसको ठाउँमा 1.21 कति छ 58 अनि कति छ 43, 7 है अनि हामी यहाँ बाँकी के छ माइनस 1 अनि यसलाई सानो कोष्ठमै राखे हुन्छ अब दुईवटा मात्रै छ त्यसो भएको हुनाले अब घटाउने घटाउनु सजिलो छ यसको पछाडि केही छैन भने पनि यसरी शून्य छ अब के गर्न सकिन्छ त अब यो घटाउँ यसबाट शून्य घटाउँदाखेरि एक घटाउँदा यहाँ शून्य हुन्छ यो घटाउँदाखेरि यही नै रहन्छ सबै तल त्यसैले के भयो त भाइ बहिनीहरू 20,000 × 0.21, 21, 58, 58, 43, 7 अब फेरि यसलाई चाहिँ क्यालकुलेटरमा गुणन गर्नु पर्यो अब मुखैले सक्न पनि सकिन्छ अब यसलाई अलिकति क्यालकुलेटरै प्रयोग गरौँ भाइ बहिनीहरू 20,000 × 21, 21, 21, 21, 58, 43, 7 42, 43 आयो भाइ बहिनीहरूको कति आएछ हेरौँ आयो कि आएन आयो होला अब हामी अर्को उसमा जान्छौँ अर्को एउटा समस्या हेरौँ लास्ट यो लास्ट समस्या छ एउटा हेरौँ सर यसमा राख्ने हो एउटा यो भाइ बहिनीहरूले पनि यसलाई हेरौँ यसमा खालि समस्या के दिएको छ 7500 पी दिएको छ वार्षिक ब्याज दर 12% दिएको छ 3 वर्षमा हुने साधारण ब्याज र वार्षिक चक्रीय ब्याजमा के फरक छ चक्रीय ब्याजको यही हो कुरोकानी चक्रीय ब्याजको सूत्र यही नै हो यसमा निकालौँ अब हाम्रो चाहिँ यहाँ 7500 प्रिन्सिपल दिएछ अनि 12% दिएको छ टाइम 3 वर्ष दिएछ अब हामीले एउटा निकाल्ने र एसआई र
सीआई र एसआई बराबर व्हाट यसको डिफरेंस सीआई माइनस एसआई बराबर कति हुन्छ भनेर पनि सोधेको छ चक्रीय ब्याज र मिश्रधनको अब यसलाई पनि गर्ने तरिका त्यही हो अब यहाँ हामी राख्छौ 7500 अरु 1 छदै छ यो कति दिया छ त 12 12 भने कति हो 0.12 हो त्यसैले हामी के गर्छौ त यहाँ पॉइंट प्लस पॉइंट यति गर्छौ यसको टाइम कति दिया छ 3 वर्ष दिया छ यति भयो अब भाइबहिनीहरुले यसलाई हल गर्दै जानु पर्ने हुन्छ यो भने कति भयो त यो 7500 अनि कति हुन्छ यहाँ चाहिँ 1 पॉइंट यतिको कति हुन्छ र माइनस 1 यसलाई क्याल्कुलेटरमा हेरौ त भाइबहिनीहरु कति आउँछ यसको पावर कति आउँछ हेरौ 1.75 से अनि 1.5 ल क्याल्कुलेटरमा हानौ त कति आउँछ 1.40 49 28 40 4 9 28 अनि 28 यति आउँछ माइनस 1 घट्यो कति हुन्छ घट्दाखेरि 7500 यो 1 ले 1 गइहाल्यो बाँकी कति रहन्छ हाम्रो इन्टु डेसिमल 40 49 28 यसलाई इन्टु गर्दा कति आउँछ 30 36 9 छ 9 छ आउँछ अब हजुरहरुलाई अब सिम्पल इन्ट्रेस्ट निकाल्ने यहाँ एसआई एसआई निकाल्न हामीलाई थाहा छ एसआई बराबर के हुन्छ एसआई बराबर पीटी आर अपन 100 अब यसको मान राख्दै जाऊ भाइबहिनीहरु कपीमा के दिया छ त 7500 इन्टु 3 इयर यो कति भयो 12 का मुनि 100 2 शून्यले 2 शून्य काट्यो कति रह्यो 75 इन्टु 36 कति हुन्छ 75 इन्टु 36 कति हुन्छ निकाल्नु त 2700 हुन्छ होला 2700 आयो अब दुईटैको डिफरेंस निकालौ यहाँ मान राखौ यो कति आयो 30 36 96 माइनस एसआई कति आयो 2700 बराबर कति हुन्छ यो दुईटै घटाउँदा खेरि 337 करिब करिब 337.5 जति हुन्छ ल हेरौं त्यसैले दुईटै ब्याजमा फरक कति हुँदो रहेछ त बढी कुन ब्याज आयो चक्रीय ब्याज आयो कम कुन चाहिँ आयो अस्ति पनि हामीले पढेका थियौ साधारण ब्याज आयो यो दुईटा समस्याहरू भाइबहिनीहरुले हेर्नुभयो र यसरी हामीले फरक कति छ भन्दाखेरि पहिला के गर्ने त साधारण ब्याज पनि निकाल्ने वार्षिक चक्र ब्याज निकाल्ने दुईटैको रकमबाट घटाउने थोर घट कसको आउँछ घटी बढी कसको आउँछ हामीले छलफल गर्ने भाइबहिनीहरु आजको हाम्रो चक्रीय ब्याजका समस्या समाधान हामीले छलफल गर्यौं र यसमा हामीले सूत्रहरू ध्यानपूर्वक लेख्नुपर्ने र बुझ्नुपर्ने हुन्छ र दिएका समस्याहरूमा के सूचनाहरू दिएको छ ती सूचनाहरू सूत्रमा राख्ने र हामीले गुणन गर्दाखेरि साइन्टिफिक क्याल्कुलेटर पनि प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई गुणन गर्दाखेरि विशेष ध्यान दिएर हामीले समस्या समाधान गर्यौँ भने हामी कठिनाइमा पर्दैनौँ अर्को कक्षामा भेट्ने गरी आजलाई बिदा हुन्छ हस्त नमस्कार